यति बेलामा सुनाउँदै छु। घर काभ्रे पलाञ्चोक काभ्रे गाविस कामपानी वडा नम्बर 7 हो। त्यहाँबाट पठाउनु भएको घटना हो यो कि युवाहरू त्यो जुन ठाउँ छ जुन ठाउँका केही युवाहरू तिहारको बेलामा रमाइलो गर्न देउसी भैलो खेल्न आफ्नो ठाउँ जुन त्यो कामपानी गाउँ छ हो त्यो कामपानीबाट चाहिँ केही युवाहरू भेला भए चाँजो बाजु मिलाए देउसी खेल्न जाने कहाँ भन्दा पारीको गाउँ खर्क गाउँ हो त्यो पारीको गाउँमा जाने चाहिँ उनीहरूले सल्लाह मिलाए। दिउँसभरि रमाइलो गरे हँसी मजाक गरे दिउँसभरि यिनीहरू रमाइलो गरे। रातको समयमा देउसी भैलो खेल्ने धेरै प्रचलन हुन्छ हो त्यही क्रममा चाहिँ साँझ पर्यो सबै भेला भए एउटा चौर जुन कामपानीको सबै युवाहरू जमाउने एउटा चौर थियो हो त्यो चौरमा भेला भए साँझको समयमा साँझ बिस्तारो बिस्तारो 7 बजेपछि उनीहरू त्यहाँबाट त्यही गाउँमा पहिला 2-4 घरमा देउसी भैलो खेले रमाइलो गरे नाचगान गरे कोही भट्याउने अब चाहिँ पारी गाउँ जाने उनीहरूले निर्णय गरे। बिस्तारो बिस्तारो गए पारी गाउँ पुगे। पारी गाउँमा पुगेर मजाले रमाइलो गरी देउसी भैलो कति आनन्दले तिनीहरूले देउसी भैलो त्यहाँ खेले। देउसी भैलोमा उनीहरू रमाइरहेका थिए। त्यो खर्क गाउँ लगभग सबै घर देउसी भैलो खेले। बिस्तारो अब देउसी भैलो खेल्दै समय भएको त भत्तै हुँदैन। समय बिस्तारो आफ्नै गतिमा बढ्दै मध्य रात मध्यरात भइसकेपछि उनीहरू अब आफ्नै गाउँ कम्पनी फर्कने अब सबै घर त खेलिसक्यो अब पुरै रात त्यहाँ त्यतिकै बस्ने कुरा पनि भएन हो त्यसकारण फर्कने निर्णय गरे। उनीहरू फर्कदै थिए बाटोतिर आइपुग्दा त्यहाँ जुन स्कुल त्यो खर्क गाउँको विद्यार्थी पनि पढ्न आउने अनि त्यो कामपानी गाउँको विद्यार्थीहरू पनि पढ्न जाने हो त्यो एउटा स्कुल थियो अनि तिनीहरू त्यही स्कुलको बाटो हुँदै फर्किरहेका थिए। त्यहाँ उनीहरूले स्कुलमा केही मान्छेहरू नाचगान गरिरहेका थिए स्कुलमै मध्यरातमा। अनि यति राति स्कुलमा कसले नाचगान गरिरहेको छ? एकअर्कामा खाने खुसी भइहाल्छ, एकअर्कामा छलफल गरे माथि बाटोबाटै बाटोभन्दा कि कान्ला तल जुन स्कुल थियो त्यहाँ हल्लीखल्ली आएको सुन्दा त्यो पनि मध्यरातमा यस्तो राति कसले नाचगान गरिरहेको छ? जाउँ केटा हौ हेर्न छ। सबैजना त्यो स्कुलको प्राङ्गणमा पुगे। छेउमै के पुगेका थिए त्यो अब देउसी भैलो खेल्ने जुन औँसीको रात छ अँध्यारो पूर्णिमाको रात भन्दा त उज्यालो उज्यालो हुन्छ त्यो औँसीको रातमा
त्यो प्राङ्गणको छेउबाट उनीहरूले प्राङ्गणको बिचमा त्यो अँध्यारोमा पनि टल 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 अनि छपक्क अनुहार बलेकी एउटा महिला हो, त्यो महिला नाच्दै गरेकी थिइन्। त्यो पनि अचम्मले एक्लै नाच्दै गरेको तिनीहरूले देखे। बलेकी त्यो अध्ययारोमा पनि चम्किरहेकी त्यो महिलालाई देखेर अलिकति ती युवाहरू हच्किए, डराए। ग्रुपमा भएको हुनाले धेरैजना युवा भएको हुनाले उनीहरू त्यो महिलाको नजिकै नजिकै पुगे। जब नजिकै पुगे ती महिला एकासी जुन त्यो प्राङ्गणबाट दायाँपट्टि अलिकति अगाडि वासरुम जाने बाटो थियो, हो त्यो टोयलेट जाने बाटोमा त्यहाँबाट फुत्त निस्किन। यताहातै ती महिला केटाले पछ्याउँदै थिए, छैन ती महिला अन्तर्धान भइन्, गायब भइन् या के भयो छैन। त्यसपछि अब त्यो महिला त्यहाँबाट बेपत्ता भइसकेपछि तिनीहरू अब यो राम्रो सङ्केत होइन, फेरि त्यहीको अलिकति उपद्रव गर्ने हुन्छ नि युवाको जमातमा पनि, हो त्यो उपद्रव गर्ने एउटाले भने नडराउन, माथि चाहिँ के को हल्ला हल्ला भइरहेको छ, माथि गएर हेर्नुपर्छ, जाउँ हिँड केटा हो। माथि उनीहरू जान लागेका थिए त्यो स्कुलको जुन माथिल्लो तल्लामा, त्यहाँ जान लागेका थिए। आवाज आयो, कसरी भन्यो, यहाँ कोही आउँदैछ, यहाँ कोही आउँदैछ, सुन्नु अचम्मको आवाज। आवाज पनि यस्तो थियो डरलाग्दो, पनि साँच्चै नै डरलाग्दो थियो। त्यो सुनेर केटाहरू छक्क परे। को रहेछ, बस्नु हुँदैन पो भन्छ। त्यो सुनेपछि उनीहरू माथि जाने नजाने कन्फ्युज हुँदै थिए। त्यो कन्फ्युजमै त्यो उत्पटाङ गर्ने केटा सिधै माथि पुगिहाल्यो, माथिल्लो तल्लामा पुग्यो। माथिल्लो तल्लामा पुगेपछि उसले जे देख्यो उस आवाज उड्यो, उसको होस हवास उडेको परका साथीहरूले त्यो थाहा पाएका थिए। उनीहरू पनि त्यो जो उत्पट्याङ गर्ने केटोलाई पछ्याउँदै त्यहाँ पुगे। त्यसपछि जुन दृश्य त्यहाँ थियो, त्यो
अग्लग अग्लग हात खुट्टा खामे त्यो दृश्य त्यो समयमा टिकट हाले ठिके त्या त्या के देखेन जसले गर्दा केटा माथिबाट एकैपटक छाड मछाड गर्दै हडबडाउँदै हात खुट्टा भाँचिए पनि भाँच्यो फराल्दै तल आए त्यो त्यो समयमा देखेको कुरा चाहिँ के थियो भन्दा उनीहरूले त्यहाँ नाचिरहेका अनि त्यहाँ उफ्रिरहेका केही मान्छेलाई देखे जुन मान्छेहरू त्यो मान्छेहरू कसैको टाउको थिएन कसैको जिउनै थिएन हात खुट्टा नभएका कसैको टाउको नै छैन जिउ मात्रै छ कसैको जिउ नै छैन टाउको मात्रै छ त्यस्तो दृश्य जुन दृश्य सम्झनुहोस् त कल्पना गर्नुहोस् त त्यस्तै दृश्य त्यो समयमा ती युवाहरूले देखे साँच्चै नै अति अति नै डरलाग्दो दृश्यले गर्दा ती केटाहरू तल आए तल आइसकेपछि एकैचोटि बारीको काल्ला काल्ला फराल्दै उनीहरू आफ्नो घाउ पुगे त्यो रात जुन घटना जुन कुरा जुन दृश्य ती युवाहरूले देखे साँच्चै साँच्चै नै डरलाग्दो दृश्य देखे त्यो कुरा रातमा उनीहरू गाउँमा गइसकेपछि राति कसैलाई सुनाउने कुरै भएन भोलिपल्ट त्यो गाउँका अन्य व्यक्तिहरूलाई त्यो कुरा सुनाउँदा उनीहरूको विश्वास कसैले पनि गरेन विश्वास गर्ने कुरा पनि थिएन केही बुढापाकाले सायद भूत प्रेतको अखडा पो हो कि यो कुरा भने तर बाँकी रहेकाले यो कुरा विश्वासै गरेन आज पनि त्यो दिनको त्यो घटना आँखा वरिपरि झलझली घुम्ने गर्दछ डर लाग्छ अनि कामले गर्छ ती युवा जो त्यो रातमा देउसी पहिलो खेल्न गएका थिए